दर्शक महानुभावहरू, वोइस नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामीले कोभिड-19 का विषयमा विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग, नेपालका जिम्मेवार व्यक्तित्वहरूसँग छलफल गरेका छौँ, बहस गरेका छौँ र यो विषयमा नेपाल पनि चिन्तित हुनुपर्ने अहिले अवस्थाको सिर्जना भएको छ। र आजसम्मको नेपालको डाटा भन्ने हो भनेदेखि र 31 जनामा संक्रमण देखिएको छ र 4 जनाको डिस्चार्ज भइसकेको छ र 27 जना अहिले पनि क्वारेन्टाइनमा हुनुहुन्छ र नेपालमा अहिलेसम्म 27,471 जनाको टेस्ट भइसकेको छ र र्यापिड टेस्ट पनि सुदूरपश्चिममा सुरु भएको छ र सुदूरपश्चिम प्रदेश अझै एउटा डेन्जर जोनको रूपमा रहेको छ, किनभनेदेखि हामी भारतसँग नजिक छौँ। र म यही विषयमा कुराकानी गर्नका लागि नेपाली नेकपाका प्रभावशाली नेता र त्यसै गरी उपप्रधान, रक्षा मन्त्री तथा गृहमन्त्री र अछामबाट क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका सदस्य हुनुहुन्छ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। हजुर, र अहिले जुन यो देशमा चाहिँ जसरी एकपछि अर्को सङ्कट थपिँदैछ, हामी कस्तो भनेदेखि भोकले चाहिँ मर्ने अवस्थाको सिर्जना हुँदैछ र युवाहरू रोडमा छन्। विदेशबाट पनि युवाहरू नेपाल आउने चाहना उहाँहरूको ठुलो छ। सरकार किन यो विषयमा ठोस कदम अगाडि सार्न सकिरहेको छैन? भीम सर, अहिले तपाईँले जुन विदेशबाट आउन चाहने नेपालीहरूको बारेमा कुराकानी गर्नुभएको, त्यो नेपालीहरू जो यहाँ आउनु खोज्दै हुनुहुन्छ उहाँहरूले त्यो आउने चाहना राख्नु एकदमै स्वाभाविक हो। तर ती व्यक्तिहरूलाई यहाँ ल्याउनुको लागि अहिले जसरी अन्तर्राष्ट्रिय क्षेत्रमा यातायात बन्द छ र त्यसरी अहिले ल्याउन सक्ने अवस्था पनि छैन, त्यो सम्पूर्ण कुरालाई ध्यानमा राखेर नेपाल सरकारले जो चाहन्छन् त्यही नै सुरक्षित हुने, त्यहाँको सरकारलाई त्यो आग्रह गर्ने र त्यहाँ नै सुविधा जे दिनुपर्ने हो त्यहाँ प्राप्त हुनुपर्छ भन्ने कुरा राख्ने भनेर त्यसैले भनेको हो। किनभने सरकारले ल्याउन चाह्यो भने पनि या ती व्यक्तिहरूले आउन चाह्यो भने पनि अन्तर्राष्ट्रिय यातायात त्यसरी खुलिरहेको छैन। जहाँसम्म तपाईँले भारतको कुरा गर्नुभएको छ, भारतको कुरा गर्नुभएको हो भने भारतबाट आउने नेपालीहरूलाई पनि अहिले भारतका विभिन्न सहरहरूबाट नेपालमा आउन सकिने अवस्था छैन, किनभने भारतमा पनि बन्द र बन्देजको अवस्था छ। सिमानामा आएका नेपालीहरूको हकमा उहाँहरूले जुन समयावधि एकान्त बसेर छुट्टै बसेर जुन व्यतीत गरिसक्नु भएको छ, उहाँहरूलाई यथाशीघ्र ल्याउनु पर्छ भनेर हामीले भनिरहेका छौँ। नेपाल सरकारको तर्फबाट पनि अब उहाँहरूलाई छिटै स्वदेश फर्काउने र स्वदेशमा आवश्यक स्वास्थ्य परीक्षण गरेर त्यसपछि उहाँहरूको सम्बन्धित पालिकामा पठाउने कामको लागि हामी तयारी गर्दैछौँ भन्ने कुरा नेपाल सरकारको तर्फबाट पनि आएको छ। र अहिले तत्काल जस्तो अब देशको भित्रकै कुरा गर्ने भनेदेखि अहिले भोकमरीको समस्या देखिएको छ। हाम्रो अब अझै आज 7 वैशाख 7, अझ हामी 15 गतेसम्म लकडाउन छ होइन, र 10बाट चैत्र 10बाट सुरु गऱ्यौँ, लगभग 11बाट भन्दा हुन्छ र यो बीचमा सरकारले राहत पुर्याउन सकेन समयमै भन्ने गुनासो पर्याप्त छ। भीम सर, नेपाल सरकारले निर्णय गरेर विभिन्न पालिकाहरूको माध्यमबाट त्यस्तो राहत पीडित व्यक्तिहरू समक्ष पुर्याउने, ती व्यक्तिहरूलाई उपलब्ध गराउने भन्ने कुरा अगाडि आएको छ। तदनुरूप कतिपय ठाउँमा त्यो राहतका कामहरू अगाडि बढेका पनि छन्। हामीले के भनेका छौँ भने यदि कुनै पनि ठाउँमा मानिसहरू खाना अन्न नभएर भोकै बस्ने स्थिति आयो भने, धेरै अप्ठ्यारो पर्यो भने यो सरकारलाई जानकारी गराउनुहोस्, सम्बन्धित वडालाई जानकारी गराउनुहोस्, पालिकालाई जानकारी गराउनुहोस्। यदि त्यहाँबाट तपाईँहरूका समस्या समाधान भयो भने हामीलाई जानकारी गराउनुहोस् भनेर हामीले भन्दै आएको छौँ र नेपाल सरकारको तर्फबाट पनि बारम्बार यदि कुनै पनि ठाउँमा त्यस्तो राहत पुगेको छैन भने, कुनै व्यक्तिहरू भोकै बस्नुपर्ने अवस्था छ भने त्यस्तो ठाउँको लागि हामी राहत उपलब्ध गराउन तयार छौँ भन्ने कुरा नेपाल सरकारको तर्फबाट पनि भनिएको छ। कतिपय ठाउँबाट मैले काठमाडौँमा छँदा त्यस्तो गुनासो आएको अवस्थामा मैले सम्बन्धित पालिकाका प्रमुख या अध्यक्षलाई खबर गर्ने, वडा अध्यक्षलाई खबर गर्ने र त्यहाँबाट खाद्यान्न र आवश्यक वस्तुहरू उपलब्ध गराउने काम हुँदै आएको छ। यद्यपि यसमा कतिपय समस्या हुन सक्छन्, चुनौती हुन सक्दछन्। यसमा हामी सबैले मिलेर त्यो काम गर्नुपर्छ र यदि कुनै पनि ठाउँमा त्यस्तो राहत पुग्नुपर्ने ठाउँमा पुगेको छैन भने त्यस्तो राहत सामग्री पुर्याउनुको लागि हामी आवाज उठाउनेछौँ। ओके, सम्माननीय उप प्रधानमन्त्रीज्यू, तपाईँ एउटा जिम्मेवार व्यक्तित्व पनि हो, देशको खम्बा पनि हो र अहिले सबैको मनमा बस्न सफल हुनु भएको छ। र जसरी चीनबाट हामीले स्वास्थ्य सामग्री भित्र्यायौँ त्यसमा ठुलो अनियमितता त देखियो नि। चीनबाट स्वास्थ्य सामग्रीहरू, उपकरणहरू आयात गर्दा जे जस्तो कुराहरू बाहिर आयो, त्यसमा अनियमितता भएको छ भन्ने कुरा आयो। त्यो कुराको
को आवश्यक छानबिन गर्ने, दोषीहरूलाई कारवाही गर्ने र कुनै पनि व्यक्तिले उन्मुक्ति नपाउने त्यो अवस्था हुनुपर्छ भनेर हामी सबैले भन्दै आएका छौँ। हामीले सुनेका छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि त्यसमा आवश्यक अनुसन्धान भइरहेको छ। यस्तो कठिन अवस्थामा देशले चुनौतीको सामना गरिरहेको बेलामा यस्ता कुराहरू सुन्नै नपर्ने हो, यस्तो बाहिर आउनै नहुने हो। तर यो कुरा आइसकेपछि यसलाई गम्भीर रूपमा लिनुपर्छ र सम्बन्धित व्यक्तिलाई कारवाही गर्नुपर्छ। ओके, सम्माननीय उप प्रधानमन्त्रीज्यू, जस्तो अहिले कुरा गर्ने हो भनेदेखि प्रधानमन्त्रीले पटक पटक होइन राष्ट्रका नाममा सम्बोधन पनि गर्नुहुन्छ, तर त्यो भित्र जनताका भावनाहरू समेटिएनन्, उनीहरूका समस्याहरू समेटिएनन् भन्ने गुनासो पनि छ। यो सञ्जाल लगायत देश विदेशमा पनि यो उठ्ने गर्छ। बेला बेलामा भीमराव सरसँग उहाँसँग सोधिदिनु होला भन्ने पनि प्रश्नहरू तेर्सिन्छन्। म तपाईँलाई अलिकति यो सम्बोधनको कुरामा थोरै भन्छु। तपाईँले उप प्रधानमन्त्री भन्नुभएको छ, म अहिले त होइन, म भूतपूर्व हो होइन, त्यो कतै त्यो अर्थ अन्य अर्थ नलागोस्। जे होस्, प्रधानमन्त्रीबाट भएका जति पनि घोषणाहरू छन् त्यो घोषणामा कतिपय सरकारका नीति तत्काल गर्नुपर्ने कार्ययोजनाहरू प्रस्तुत भएका छन्। अब जहाँसम्म जनताका गुनासा छन्, जनताका भावना छन्, राष्ट्रको आवश्यकताको कुरा छ र तत्सम्बन्धमा विज्ञहरू र अरू सम्बन्धित पक्ष जसले विभिन्न ठाउँमा समस्याहरूको र चुनौतीहरूको सामना गरिरहनु भएको छ उहाँहरूका कुरा पनि सुन्नुपर्छ। यदि त्यस्ता कुनै सम्बोधन गर्नुपर्ने कुराहरू छन् भने त्यसलाई नेपाल सरकारले सम्बोधन गर्नुपर्दछ र कार्ययोजना ल्याउनुपर्छ। यस सम्बन्धमा मैले बारम्बार भन्दै आएको छु, हामी अब कृषि नै यस्तो क्षेत्र हो जुन क्षेत्रमा धेरैभन्दा धेरै मानिसहरूलाई हामी संलग्न गराएर त्यसमा राष्ट्रलाई पर्ने समस्या समाधानको लागि केही काम गर्न सक्छौँ। त्यसकारण कृषि क्षेत्रको तपाईँले अघि भन्दै हुनुहुन्थ्यो अन्नबाली थन्क्याउने, नयाँ बाली लगाउनेदेखि लिएर खाद्य सुरक्षाका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउनुपर्छ र यसको लागि भोलि विदेशबाट, जस्तो तपाईँ जापानमा हुनुहुन्छ, तपाईँ नै भोलि फर्किनु भयो, अरू फर्किनु भयो, जापानमा पनि निरन्तर यो कोरोनाको विषाणुको सङ्क्रमण त्यहाँ फैलिरहेको छ भन्ने हामी समाचार सुनिरहेका छौँ। भोलि अरू ठाउँबाट मजदुरहरू फर्केलान्, काम गर्ने व्यक्तिहरू फर्केलान्। त्यस्तो स्थितिमा हामीले कृषि क्षेत्र, हाम्रो बन्ने सामग्रीमा बन्ने वनस्पतिमा आधारित उद्योग व्यवसाय के गरेर हुन्छ हाम्रो जनसङ्ख्यालाई पाल्न सक्ने र ठेक्न सक्ने त्यस्ता योजनाहरू समेत ल्याउनुपर्छ भन्ने कुरा हामी पनि भनिरहेका छौँ। अब नेपाल सरकारले कुनै न कुनै रूपमा काम गरिरहेको होला भन्ने आशा गरौँ। ओके, डाक्टर भीमरावज्यू, जस्तो अहिले पार्टीभित्र असन्तुष्टि देखिएको हो, जस्तो कि यो कम्युनिस्ट सरकार हो होइन, 2/3 सरकार, एसियामै सबैभन्दा ठुलो शक्तिशाली पार्टीको पनि तपाईँ जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। तपाईँकै पार्टीभित्र पनि युवा नेतृत्वहरूले चाहिँ आवाज उठाउनु भएको छ, विरोधमा आउनु भएको छ। हामीले विरोध भन्दा पनि कुनै पनि काम गर्दा हामी सबभन्दा पहिले पार्टीको विधि र प्रणालीबाट जानु पर्यो। यो दलीय व्यवस्थाको विशेषता नै के हो भने सामूहिक बल, बुद्धि, विवेक, शक्ति लगाएर राष्ट्रको सेवा गर्ने हो। हाम्रो पार्टीको विधानमै हामीले लेखेका छौँ सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी। अर्थात् कुनै पनि विषयमा हाम्रा पार्टीका सम्बन्धित निकायमा पर्याप्त छलफल गर्ने, विज्ञहरूका कुरा सुन्ने, जनताका कुरा सुन्ने र एउटा निर्णयमा पुग्ने। निर्णयमा पुगिसकेपछि जुन जुन व्यक्तिले जिम्मेवारी प्राप्त गरेको हुन्छ निजहरूले आफ्नो कर्तव्य बमोजिम काम गर्ने, यो हाम्रो प्रणाली हो। लोकतन्त्रमा पनि त्यही हुन्छ। जनता सार्वभौम भनेको नै के हो भने जनताका कुराहरू सुन्नुपर्छ। टिप्पणीहरू आउन सक्छन्, आलोचना आउन सक्दछन्। यदि कुनै कुरा यथार्थमा आधारित छ भने त्यसलाई आत्मसात गर्नुपर्छ, कुनै कुरा यथार्थमा आधारित छैन भने त्यसलाई व्याख्या विश्लेषण गरेर स्पष्ट पार्नुपर्छ भन्ने भनाइ हो। अब यसलाई विरोधको रूपमा बुझ्नुहुन्न भन्ने मलाई लाग्छ। यसलाई अझ सरकारको काम प्रभावकारी बनाउने, जनताका समस्याहरू छिटोभन्दा छिटो समाधान गर्ने, हाम्रो अगाडि आएको चुनौतीलाई हामीले सामूहिक बल बुद्धिबाट हामीले त्यसको सामना गर्ने, त्यो सामर्थ्य प्राप्त गर्नुपर्छ भन्ने भनाइहरू हुन् यी भनेर त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने मेरो आग्रह छ। जस्तो अब अहिले म देश बाहिरकै कुरा गर्न चाहन्छु। देश बाहिर पनि अत्यधिक सङ्क्रमण बढेको छ, नेपालीहरूमा धेरैमा चाहिँ यो सङ्क्रमण देखिन्छ र धेरैको मृत्यु पनि भइसकेको छ। र यो कुरालाई चाहिँ नेपाल सरकारले कसरी हेर्नुपर्छ? इभन समस्याहरू जस्तो गल्फ कन्ट्रीबाट अहिले पनि आइरहेको छ कि सुरक्षित साथ हामीले कम्पनीमा काम गर्न सकिरहेका छैनौँ, हामीलाई त्यो कुनै पनि प्रोटेक्टिभ इक्विपमेन्ट चाहिँ दिएको छैन र प्लस विभिन्न ठाउँमा त एउटै कोठामा एकदमै टाँसिएर बस्नुपर्ने अवस्था छ। यसमा सङ्क्रमण पनि बढ्ने सम्भावना देखिन्छ। उहाँको विषयमा पनि केही बोलिदिनुहुन्छ कि? यो तपाईँले उठाउनु भएको कुरा एकदम संवेदनशील र गम्भीर विषय हो। मैले योभन्दा अगाडि नै सार्वजनिक रूपमा भनिसकेको छु र तपाईँको कार्यक्रम मार्फत पनि दोहोऱ्याउन चाहन्छु। अहिले नेपालको र नेपाली जनताको समस्या समाधान गर्ने भनेको केवल घरवासी नेपालीहरूको मात्र होइन,
यो प्रवासी नेपालीहरूको पनि हो। सरकारी तथ्याङ्क अनुसार पनि 40 लाखभन्दा बढी नेपालीहरू संसारका विभिन्न देशमा छरिएर रहनु भएको छ। अब संसारभरि नै कोरोना विषाणुको संक्रमण फैलिरहेको बेलामा विभिन्न देशहरूले कतिपयले अब विदेशी नागरिकहरू फर्केर जाऊ भनेर उनीहरूले भन्न थालिसकेको अवस्थामा नेपालले आफ्नो देशको समस्यालाई समाधान गर्ने कुराको लागि कार्ययोजना बनाइरहँदा, समस्या समाधानको लागि काम गरिरहँदा प्रवासमा रहेका विदेशमा रहेका नेपालीहरूको बारेमा पनि सँगसँगै सोच्नुपर्छ। किनभने यो राष्ट्रको दायित्व हो, राज्यको दायित्व हो। अर्काको देशमा अब यहाँ काम छैन, तपाईँहरू फर्कनुहोस् भनेर नेपाली नागरिकहरूलाई त्यहाँको सरकारले भन्यो भने अन्ततः त हामीले स्वदेशमा ल्याउनै पर्छ नि, स्वदेशमा व्यवस्थापन गर्नै पर्छ नि। त्यसको लागि हामीले अहिलेदेखि तयारी गर्नुपर्छ भनेर म बारम्बार भन्दै आएको छु। यदि हामीले त्यसरी तयारी गरेनौँ भने भोलि कथम कदाचित मान्नुहोस् त्यस्तो नहोला, तर हामीले तयारी गर्दाखेरि जहिले पनि अप्ठ्यारो स्थितिको लागि तयारी गर्नुपर्छ। कुनै देशले जहाज चढाएर धमाधम मान्छेलाई फिर्ता गरेर दिन थाल्यो भने त्यति बेला के हुन्छ? त्यति बेला हामी के गर्छौँ? त्यसकारण अहिले नेपाली जनताले अब यो कोरोना विषाणुको संक्रमण पछिको स्थितिमा आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा कस्तो समस्या उनीहरूले भोग्नु पर्ला भन्ने कुराको पूर्वानुमान गरेर त्यसको विश्लेषण गरेर हामीले त्यसको लागि तयारी गर्नुपर्छ। जति नेपाल सरकार, नेपाल राज्यको, हामीहरूको दायित्व नेपालभित्र रहने नेपाली जनताप्रति छ, प्रवासमा रहेका नेपालीहरूप्रति पनि त्यत्तिकै दायित्व छ। यसलाई समग्रतामा सोच्नुपर्छ। ओके डाक्टर भीमराव सर, अनि यो गम्भीर विषय पनि छ होइन, र देशमा त बेरोजगारीता बढ्दो नै छ र विदेशमा रहेका युवाहरू पनि अब घर फर्किने लगभग निश्चित छ, ठुलो सङ्ख्यामा चाहिँ घर फर्किने तयारीमा हुनुहुन्छ। त्यसलाई व्यवस्थापन गर्नुको लागि अहिलेदेखि एउटा राजनीतिक संयन्त्र, बहस, समीक्षा हुनुपर्छ पर्दैन सबै दलहरू बिच? बहस र विश्लेषण त हुनै पर्यो, त्यो छलफलबाट एउटा मन्थनबाट हामीले निष्कर्ष निकाल्न हामीलाई सजिलो हुन्छ, त्यो त पर्यो। तर त्यो सँगसँगै राज्यले समग्र योजना बनाउनु पर्यो। मैले त्यसलाई अघि घरवासी र प्रवासी दुईटै नेपालीको बारेमा सोचेर समग्र योजना बनाउनु पर्यो भने तपाईँले बेरोजगारीको कुरा गर्नुभयो। हो, हाम्रो देशमा बेरोजगारी छ, तर हाम्रो जलस्रोत, हाम्रा वनस्पति, हाम्रो कृषि र हाम्रा साधन स्रोतलाई अत्यधिक उपयोग गर्नु पर्यो। अहिले हेर्नुहोस्, तपाईँलाई पनि थाहा होला, भारतबाट हामी तरकारी अहिले पनि आयात गरिरहेका छौँ, फलफुल आयात गरिरहेका छौँ, चीनबाट फलफुलहरू आइराखेका छ। अनि हाम्रो देशको आफ्नो केरा, उदाहरणको लागि सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने टिकापुरको केरा बजार पुग्न पाएको छैन, मोरङको गाउँको तरकारी बजार पुग्न पाएको छैन, हाम्रो किसानहरूले उत्पादन गरेको दुध बजारसम्म पुग्न पाएको छैन, कुखुराका अन्डा, कुखुराको मासु कतिपय बजारसम्म पुग्न पाएको छैन। त्यसकारण अब हामीले के सोच्नु पर्यो भने सधैँ अर्काले गर्देला, अर्काको भर गर्ने, अन्त गएर काम गरौँला, यस्तो हुँदो रहेछ नि त। संसारमा अप्ठ्याराहरू आउँदा रहेछन्, आफ्नो थातोलोमा फर्किने दिन आउँदा रहेछन्। यो कुरालाई ध्यानमा दिएर अब हामीले हाम्रो कृषि, हाम्रा सम्पूर्ण साधन स्रोत, वनस्पति, खनिज, जलस्रोतको अधिकतम उपयोग गरेर बढी से भन्दा बढी नेपालीलाई अब नेपालमा रोजगारी दिने, नेपाल भूमिमा यी हाम्रो नेपाल आमाको काखमा हामी सुरक्षित हुन्छौँ भन्ने जुन नेपालीहरूको भावना छ, साँच्चीकै त्यसको प्रत्याभूति गर्नको लागि ठोस कार्ययोजनाका साथ सम्पूर्ण देशवासीहरू लागेर, सरकार पनि त्यसमा लागेर हामीले अगाडि बढ्नै पर्छ। होइन भने भोलि कुनै पनि बेला यति ठुलो समस्यामा हामी पर्न सक्दछौँ जुन बेला अहिलेदेखि हामीले तयारी गरेनौँ भने हामी त्यति बेला हतप्रभ बन्ने अवस्था हुन सक्दछ। त्यसबाट हामी जोगिनुपर्छ। र जस्तो एकदमै दुःखद भिडियोहरू, दुःखद समाचारहरू अहिले आइरहेका छन् र अध्यक्षज्यूहरू, जस्तो अब स्थानीय तहका जति पनि निर्वाचित अध्यक्षज्यूहरू हुनुहुन्छ, गाउँपालिका, नगरपालिकाका, मैले सुनिरहेको छु। र बिचमा कुनै चाहिँ खोलाको नजिकै समूहमा चाहिँ होइन, हाम्रा नेपालीहरू काखमा चाहिँ सानो बच्चालाई चाहिँ समातेर बस्नुपर्ने भोकै, त्यो अवस्था पनि देखिरहेका छौँ। र जनप्रतिनिधिहरूले भन्नुहुन्छ हामीसँग साधन छैन, कसरी पुर्याउने, के गर्ने? यो अहिले साधनको कुरा भन्दा पनि सरकारी नीतिसँग सम्बन्धित छ। किनभने केही व्यक्तिहरूलाई बस चढाएर गाडी चढाएर एक ठाउँबाट अर्को ठाउँ पठाउन नसक्ने अवस्था होइन, तर यो नीतिको कारणले गर्दाखेरि यस्तो भइरहेछ। त्यसकारण मैले त बारम्बार नेपाल सरकारका सम्बन्धित जिम्मेवार व्यक्तिहरूसँग बारम्बार आग्रह गर्नुको साथसाथै सार्वजनिक रूपमा पनि के भनेको छु भने, जस्तो उदाहरणको लागि काठमाडौँ, विराटनगर, पोखरा जस्ता ठुला सहरबाट या धनगढीबाट कुनै अन्य गाउँमा कुनै मानिसहरू जान खोज्यो भने या त नेपाल सरकारले सम्बन्धित व्यक्तिलाई बस्ने, खाने र अन्य उसलाई दैनिक रूपमा नहुने कुराको पूर्ति त्यही ठाउँमा गर्नु पर्यो, र ती व्यक्तिहरू नेपाल सरकारको तर्फबाट या सरकारी निकायको तर्फबाट हामीलाई खाद्यान्न लगायतका वस्तु उपलब्ध हुन्छ भन्ने कुरामा उनीहरूलाई विश्वस्त पार्नु पर्यो र उनीहरू त्यो ठाउँ छोडेर जान नसक्ने स्थिति बनाउनु पर्यो या त्यो गर्नु पर्यो।
त्यो पनि नहुने। अनि अर्कोतर्फ मान्छेहरू पैदल हिँडेर केटाकेटी वृद्ध अपाङ्गता भएका व्यक्तिहरू गर्भवती महिलाहरू हृदय नै एकदमै चिरिने गरेर उहाँहरू हिँडिरहेको अवस्था यो उपयुक्त भएन। यदि उनीहरूलाई जहाँ छन् त्यहाँ राख्न सक्ने स्थिति होइन भने ती व्यक्तिहरू 6-7 दिन हिँडेर कुन गाउँबाट हिँड्ने हुन्, कुन बाटोबाट हिँड्ने हुन्, कहाँ उनीहरू सुत्ने हुन्, त्यस्ता व्यक्तिहरूबाट त झन् यो संक्रमण फैलिने खतरा झन् बढी हुन्छ। त्यसकारण यदि उहाँहरू जानै पर्ने हो भने ती व्यक्तिहरूलाई राज्यको संरक्षणबाट सूचना सम्बन्धित पालिकामा दिने, उनीहरूको पहिले नै स्वास्थ्य परीक्षण गर्ने र सुरक्षित रूपमा उनीहरूलाई गन्तव्यमा पुर्याउने काम सरकारले गर्नुपर्छ। उनीहरूलाई जताततै छोडिदिने कुराले त यो रोगको संक्रमणको खतरालाई झन् बढाउँछ। यसो गर्नु हुँदैन भन्ने मेरो स्पष्ट धारणा छ। त्यसकारण दुविधा रहित किसिमले काम गर्यो भने सफलतामा पुग्छ, होइन भने त्यो पुग्दैन। र जहाँसम्म यो नीतिको कुरा छ, नेपाल कम्युनिस्ट पार्टी हेर्नुहोस् गरिब, असहाय, कमजोर वर्गलाई काम गर्ने पार्टी भएर 6 सालदेखि हामी भन्दै आएका छौँ। यी जुन व्यक्तिहरूलाई तपाईँले औल्याउनु भयो, पैदल हिँडेर अनेक प्रकारका कष्टहरू सहेर जाँदै गरेका जुन व्यक्तिहरूको ताती विभिन्न ठाउँमा हामीले देख्यौँ, विभिन्न सञ्चार माध्यमले जुन कुरा बाहिर ल्याएको छ, यो त कम्युनिस्ट पार्टीको नीति पनि विपरीत हुन्छ। त्यसकारणले गर्दा नेपाल सरकारले निश्चित विधि, निश्चित नीति आत्मसात गर्ने, स्पष्ट निर्णय गर्ने, या त ती व्यक्तिहरूलाई जहाँ छन् त्यही राख्ने स्पष्ट नीति बनाएर त्यहाँ उनीहरूलाई आवश्यकता पूर्ति गर्ने, होइन भने उनीहरू जता गन्तव्यमा जाने हुन् उपयुक्त किसिमको यातायातको व्यवस्था गरेर पुर्याइनुपर्छ। सँगसँगै एउटा कुरा तपाईँ मार्फत म सबैको ध्यान आकर्षित के गराउन चाहन्छु भने यो खाने बस्ने व्यवस्थासँग मात्रै सम्बन्धित छैन। अब खेतीपातीको बेला आयो, कतिपय मान्छेहरू हाम्रो देशमा हिउँ महिनामा आफ्नो थाप्थलोबाट जहाँ काम पाइन्छ ज्याला मजदुरीको लागि अन्त गएका हुन्छन्। हिउँद महिना सकिसकेपछि गहुँ काट्ने बेलामा गहुँ बाली थन्क्याउने, हिउँदे बाली थन्क्याउने अनि बर्खे बाली लगाउने काममा उनीहरू, ती व्यक्तिहरूले यदि समयमा घर पुग्न पाएन भने त्यो बाली थन्क्याउने कसले, खेतीपाती लगाउने कसले? यदि हामीले अन्न बालीलाई पाकेको अन्न बाली थन्क्याउने, नयाँ खेतीपातीको लागि व्यवस्था गर्ने काम हामीले समयमा गरेनौँ भने यसपछि के हुन्छ खाद्यान्नको अवस्था। त्यसकारण यो दृष्टिकोणबाट पनि सोच्नुपर्छ। यसको साथसाथै मैले कृषिको माछा पालन, कुखुरा पालन, बङ्गुर पालन, बाख्रा पालन, भैँसी पालन लगायतका कृषिसँग सम्बन्धित अरू कुरा पनि म उठाउँदै आएको छु। त्यसकारण यो कृषिको समग्र व्यवस्थालाई सुदृढ नबनाएर हामी त्यो सम्बन्धी योजनालाई कार्यान्वयन नगरेर हामीले यत्तिकै बसिराख्यौँ भने भोलि म दोहोऱ्याएर भन्न चाहन्छु, प्रवासबाट नेपालीहरू ठुलो सङ्ख्यामा यहाँ आउने अवस्था आयो, अर्थात् यहीँकै जनतालाई पनि लामो समयसम्म अरू आर्थिक गतिविधि हामीले गर्न नसक्ने अवस्था आयो भने हामीलाई दैनिक जीवन गुजारा गर्न धेरै कठिन हुन्छ। यस्तो देश जोगिनुपर्छ र सरकारले यसतर्फ गम्भीर भएर सोच्नुपर्छ। ओके डाक्टर भीमराव सर, तपाईँसँग एउटा स्पष्ट खाता छ, योजना छ होइन, उहाँहरूलाई व्यवस्थित गराउने र देशभित्रै आर्थिक क्रान्ति गराउनुपर्छ र देशले समृद्धिको बाटोमा छिटै डोर्याउनुपर्छ, लानुपर्छ भन्ने तपाईँको एउटा गौरवशाली योजना छ। यसलाई रेस्पेक्ट गर्न सुन्नको लागि पार्टीभित्र पनि त बहुमत हुनुपर्ने हुन्छ, पार्टीभित्रका अन्य नेतृत्वले पनि सुनिदिनु पर्ने हुन्छ। अलिकति गम्भीर विषय यो बनेको छ हाम्रो नेपाल देशको राजनीतिभित्रको। मलाई लाग्छ यस्तो विषयमा पार्टीमा छलफल भयो भने कसैले त्यसमा अन्यथा तर्क दिन्छन् होला जस्तो मलाई लाग्दैन। यहाँ आवश्यकता के रहेको छ भने कष्टको बेलामा, दुःखको बेलामा, राष्ट्रले ठुलो सङ्कट बेहोर्नु पर्ने स्थितिमा पार्टीका उच्च तहमा जुन तहको हामी बैठक गर्न सक्दछौँ ती तहका बैठकहरू गरेर हामीले यस सम्बन्धी नीति बनाउनुपर्छ, साझा रूपमा छलफल गर्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक बस्नु पर्यो, त्यहाँ छलफल हुनु पर्यो, त्यहाँ कार्ययोजना बन्नु पर्यो। हामी थाई कमिटीका सदस्यलाई त्यो कार्ययोजना पठाइनु पर्यो, हाम्रो पनि सामूहिक ज्ञान, बुद्धि, विवेक, सुझाव लिनु पर्यो। नेपाली काङ्ग्रेसको पनि केन्द्रीय कार्य समितिको बैठक हुनु पर्यो, राप्रपाको हुनु पर्यो, अरू पार्टीको हुनु पर्यो। सङ्कटको बेलामा यो पार्टीमा, यो देशमा यी राजनीतिक दलहरूले सामूहिक बल, बुद्धि, विवेक लगाएर ठोस योजना बन्नेतर्फ काम गर्ने अवसर पाउँदैनन् भने अनि कुन बेला यी पार्टीको औचित्य हुन्छ? के चुनावको लागि मात्रै, मतको लागि मात्रै हो त? होइन नि। हामी किन चुनावमा जान्छौँ, किन जनतासँग मत माग्छौँ, किन हामी राष्ट्रलाई हाँक्ने अधिकार हाम्रो हातमा दिनुहोस् भन्छौँ भने यस्तै बेलामा राष्ट्रलाई ठिक ढङ्गले नेतृत्व गर्ने अवसर प्राप्त होस्, हामीले अरू सामान्य बेलामा राष्ट्रको विकास, निर्माण, उत्पादनका कामहरूलाई तीव्र रूपमा अगाडि बढाउने र संसारको अगाडि स्वाभिमानी नेपाली भनेर ठाडो गरेर उभिन सक्ने देश बनाउनको लागि राजनीतिक दलको औचित्य स्थापित भएको हुन्छ। त्यसकारण मैले बारम्बार हाम्रो पार्टीका सम्बन्धित नेतृत्व
तहमा पनि के कुरा राखेको छु भने पार्टीमा सामूहिक रूपमा बैठक हुनुपर्छ, छलफल हुनुपर्छ। छलफलबाट हामीले मन्थनबाट निचोड निकाल्यो भने निसन्देह नै त्यो सरकारको लागि उपयोगी हुन्छ, जनताको लागि उपयोगी हुन्छ, देशको लागि उपयोगी हुन्छ र सङ्कटसँग जुझ्नुको लागि त्यसले हामीलाई सहयोग पुर्याउँछ। ओके माननीयज्यू, अर्को एउटा चाहिँ गम्भीर कुरा के छ भनेदेखि अहिले पार्टी धेरै पार्टीहरू छन् होइन हाम्रो नेपालमा, र राहत वितरणमा चाहिँ जस्तो अब चुनावमा भोट हालेकै उसमा आधारले वितरण गर्ने परिपाटी पनि अहिले हाबी भएको छ। यसलाई रोक्न सकिँदैन? यसलाई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो ठाउँमा रोक्नु पर्छ कि पर्दैन? सांसदज्यूहरू हुनुहुन्छ सबै, रोक्न नसकिने कुरै छैन। यो म त तपाईँलाई विश्वास दिलाउन चाहन्छु, म जुन ठाउँमा काम गरिरहेको छु त्यहाँ कुनै पार्टीको विचार सिद्धान्त र मान्यताको आधारमा कुनै राहत बाँडिएको छैन। यदि कुनै पनि ठाउँमा त्यस्तो भएको कुनै पनि ठाउँमा त्यस्तो भएको यदि हामीले जानकारी पायौँ भने हामी त्यसलाई रोक्छौँ, हामी प्रशासनलाई भन्छौँ। किनभने यति बेला यो कुनै राजनीतिक दलको सोच दृष्टिकोण बमोजिम हिजो कसले कसलाई मत दिएको थियो भन्ने आधारमा यो राहत दिने बेला होइन। यो त अझ साँच्चीकै भन्नुहुन्छ भने राज्यले नेतृत्व गर्ने, सरकारले नेतृत्व गर्ने, हामी सम्पूर्ण जनताले त्यसमा सबै पार्टीका कार्यकर्ता नेताहरूले त्यसको लागि सहयोग गर्ने, मद्दत गर्ने र संयुक्त रूपमा हाम्रो सबैको बल बुद्धि लगाएर यो सङ्क्रमणलाई रोक्ने, यसबाट आफू जोगिने, जनतालाई जोगाउने र राष्ट्रलाई जोगाउने हाम्रो कर्तव्य हो। यस्तो बेलामा अनि राहतको काममा या राहत वितरण गर्ने कुरामा पार्टीगत पक्षपात कसैले गर्न सक्दैन, गर्न मिल्दैन। कसैले गरेको पायो भने हामी कारवाही गराउँछौँ। त्यस्तो कुराको जानकारी मैले त भन्दै आएको छु, हामीलाई दिनुहोस् कहाँ त्यस्तो भएको छ, हामी कुरा उठाउँछौँ। ओके, अर्को अनियमितता पनि देखिँदैछ यहाँ के भनेदेखि जस्तो राहत चाहिँ हामीले आर्थिक अवस्था हेरेर भेरिफिकेसन गरेर गर्नुपर्ने हो नि होइन, पाउनुपर्नेले नपाइरहेको पनि छ र प्लस जसलाई दिनै पर्ने होइन जसको अवस्था राम्रो छ उहाँहरूको पनि लिस्ट देखिन्छ यहाँ। किनभनेदेखि एउटा किसिमको स्वार्थको राजनीति पनि देखियो हारी छ। यसलाई पनि अलिकति तपाईँले माथिल्लो तहबाट निर्देशन दिने, सरकारको ध्यान आकर्षित गराउने त्यो लेभलमा त हुनुहुन्छ नि डाक्टर साहब? हामीले त्यो भनेका छौँ। मैले स्थानीय तहका सम्बन्धित जिम्मेवार व्यक्तिहरू र आफ्नो कार्यक्षेत्रमा अर्का कार्यक्षेत्रमा त भन्न सक्ने अवस्था भएन र स्थानीय प्रशासनसँग तपाईँले भन्नुभएको जस्तो पाउनु पर्नेले नपाउने, नपाउनु पर्नेले पाउने, यो स्थिति कदापि हुनु हुँदैन भनेर हामीले भनेका छौँ। र मैले आम रूपमा विभिन्न रेडियोहरूलाई अन्तर्वार्ता दिने क्रममा र विभिन्न सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा सार्वजनिक रूपमा नै मैले के आह्वान गरेको छु भने कुनै पनि ठाउँमा पाउनुपर्ने, आर्थिक स्थिति कमजोर भएका, भोगोकै बस्नुपर्ने अवस्था सामना गरिरहेका व्यक्तिहरूलाई त्यस्तो राहत सामग्री नदिने वा उनीहरूले नपाउने र जसलाई त्यसको आवश्यकता छैन या जो आफ्नो आवश्यकता आफै पूर्ति गर्ने अवस्थामा छन् उनीहरूले पाउने अवस्था भयो भने हामीलाई खबर गर्नुहोस्, हामी त्यस्तो कुरालाई रोक्छौँ र कारबाही पनि हुन्छ भनेर मैले भन्दै आएको छु। तर अहिलेसम्म कुनै पनि ठाउँमा जहाँ राहत वितरण भएको छ त्यहाँका कुनै पनि स्थानीय बासिन्दाबाट मलाई त्यस्तो जानकारी प्राप्त भएको छैन। यदि त्यस्तो कुनै जानकारी प्राप्त भयो, तथ्यगत कुराहरू आयो भने हामी त्यो नेपाल सरकारको केन्द्रमा त्यो कुरा राख्न सक्छौँ, प्रदेशमा राख्न सक्छौँ, स्थानीय तहलाई भन्न सक्छौँ, स्थानीय प्रशासनलाई भन्न सक्छौँ। ओके, आज वैशाख 7 गते, अब 15 गतेसम्मका लागि लकडाउन छ, थपिन सक्छ? अवस्था हेर्दा त थपिनु पर्ने देखिएको छ त्यसको। अब हेर्नुहोस्, यो कोरोना जुन विषाणु संसारभरि फैलिएको छ यो कुनै मानिसहरूको हातमा छैन। यो प्राकृतिक कुरा हो। साँच्चीकै यसको मात्रा कसरी अगाडि बढ्छ, यो कसरी विस्तार हुन्छ, या ती जीवाणुहरू त्यो विषाणु जसलाई भाइरस भनिएको छ अङ्ग्रेजीमा, त्यो भाइरसले आफ्नो प्रकृति त्यसले परिवर्तन गरेर त्यो अन्यथामा परिणत हुन्छ कि त्यस्तो पनि हुने गर्छ यो विषाणुहरू, या हुँदैन कि त्यो कसैले भविष्यवाणी गर्न सक्दैन। त्यसकारण अहिलेको जुन यो बन्द र बन्देजको अवस्था छ जसलाई अङ्ग्रेजी भाषामा लकडाउन भनेर प्रचलित गरिएको छ, यसको स्थिति कति लम्बिन्छ, यो रोगको सङ्क्रमण, यो महामारीको सङ्क्रमण कसरी जान्छ, अरू देशमा खास गरी हाम्रो छिमेकी भारतमा यो कसरी फैलिन्छ, यसबाट यो हामीले निर्णय गर्नुपर्ने अवस्था हुन्छ। अहिले भारतको अवस्था हेर्दा भारतमा निरन्तर सङ्क्रमण बढिरहेको देखिन्छ, मृतकहरूको सङ्ख्या पनि बढिरहेको देखिन्छ। अब यो कसरी जान्छ त्यसमा भर पर्छ। सँगसँगै यो जुनसुकै देशमा जसरी फैलिए पनि हामीले आफ्नो देशको सन्दर्भमा सोच्नुपर्ने भन्ने हुन्छ। किनभने मैले खेतीपातीको कुरा गरेँ, मानिसहरूको दैनिक जीवन सञ्चालन हुनुको लागि खानु त पर्यो नि। जब खाद्यान्नै छैन, दैनिक जीवनलाई अगाडि बढाउनुको लागि खाना नै छैन भने त्यसपछि त जीवन अगाडि बढ्न सक्दैन नि। कोरोनाबाट त हामी बचौँला, तर भोकमरीबाट मर्छौँ नि फेरि। त्यसकारण जीवनलाई त समग्रतामा सुरक्षा गर्ने हो नि। त्यसको लागि
सरकारले निसन्देह नै अब वैशाख 15 गतेपछि त्यसको समीक्षा गर्ला, अरू आम जनसमुदायको तर्फबाट पनि ती कुराहरू आउलान्, हामीले पनि भनौँला, र त्यसपछि त्यो अवस्थालाई हेरेर कसरी अगाडि जाने भन्ने बाटो तय हुन्छ होला जस्तो मलाई लाग्छ। ओके, अन्य देशहरूका विमान चार्टर गरेर पर्यटनहरू पनि गए होइन, नेपालबाट, नेपालको त्रिभुवन एयरपोर्टबाट। र हाम्रो जस्तो बिचमा मैले केही दिन अगाडि मात्रै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टज्यूसँग पनि कुरा गरेँ, यसरी नै बहस गरेको थिएँ। उहाँले के भन्नुभयो भने यो चाहिँ जुन नाकामा अल्पत्र रहेका भारतीय नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई भित्र ल्याउने विषयमा सङ्घीय सरकारको हातमा छ, जिम्मामा छ। सङ्घीय सरकारले बिचमा ल्याएर भित्र ल्याउन सकेन नि, असफल हुनुभयो नि यो विषयमा त सरकार। नेपाल सरकारले सुरुमा जो जहाँ छन् त्यहीँ बस्ने भन्ने नीति लियो। त्यति बेला हामीले आफ्नै देशमा ल्याएर अलग्गै राखौँ, उहाँहरूलाई जुन हामीले क्वारेन्टिन भनेका छौँ अङ्ग्रेजी भाषामा, अलग्गै राख्ने र हेरविचार गर्ने जुन कुरा गरेका छौँ त्यस्तो गरौँ भनेर हामीले भनेका हौँ। तर नेपाल सरकारले त्यो नीति लियो, हामी भारत सरकारसँग कुरा गर्छौँ, भारतीय भूमिमा आवश्यक सेवा सुविधा दिएर राख्छौँ भन्ने कुरा भएपछि अब त्यो हामीले केही गर्न सक्ने कुरा भएन। अब अहिले त्यो भारतीय भूमिमा रहेका सिमानामा आइसकेका नेपालीहरूको त्यो अलग्गै बस्ने एकान्तवासको अवधि या क्वारेन्टिनको अवधि समाप्त भइसकेको छ। समाप्त भइसकेपछि हामीले सुनेका छौँ भारतीय प्रशासनले अब तपाईँहरू आफ्नो देशमा फर्किनुहोस् भनेर आग्रह पनि गरिसकेको छ भन्ने हामीले सुनेका छौँ। त्यस कारणले गर्दा हामीले सम्बन्धित मन्त्रीज्यूहरूसँग कुराकानी गरेर उहाँहरूले अब के भन्नुभएको छ भने उहाँहरूलाई छिट्टै नै फर्काउने, यतापट्टि ल्याएर उहाँहरूलाई राख्ने, स्वास्थ्य परीक्षण गर्ने र सम्बन्धित पालिकामा पठाउने कुरा गर्नुभएको छ भन्ने कुरा मैले भनिहालेँ। अब त्यो अनुसार गर्ने भन्ने कुरा छ र प्रदेश सरकारले नगर्नुको कारण त मैले तपाईँलाई अघि भनिहालेँ, किनभने प्रदेश सरकारले अरू देशको सिमानाबाट त्यहाँ रहेका नेपालीहरूलाई के गर्ने, देशभित्र कसरी ल्याउने भन्ने कुराको निर्णय उसले अन्तिम रूपमा गर्न सक्दैन। त्यो नेपाल सरकारले केन्द्रीय रूपमा नै गर्नुपर्ने भएको हुनाले प्रदेशका मुख्यमन्त्रीले यो हामीले मात्रै निर्णय गरेर हुने कुरा होइन भनेको कुरा ठिकै हो, साँचो कुरा हो। ओके, अलिक जाँदा हामी अन्तिममा छौँ र महाकाली प्रादेशिक हस्पिटलमा जुन तपाईँले देख्नुभयो भने भेन्टिलेटर जस्तो संवेदनशील सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू 2015को ब्रान्ड ल्याइएको छ। त्यहाँको चाहिँ प्रशासनले पनि कारबाहीको लागि अगाडि चाहिँ कदम चालिसकेका छन्। कृष्णदत्त जोशी बोक्सरजीले चाहिँ त्यो एउटा विज्ञप्तिमै लेख्नु भएको छ होइन, ठिक छ। यो मैले उहाँहरूको त्यो विज्ञप्ति पनि पढेँ र यस सम्बन्धमा मैले स्थानीय प्रशासनसँग पनि मैले कुराकानी गरेँ र त्यो सबै कुराहरू बुझ्दाखेरि त्यहाँ सामान्य रूपमा पनि अपनाउनु पर्ने नियम, सामान्य रूपमा अपनाउनु पर्ने प्रक्रिया पनि नअपनाइएको भन्ने कुरा बुझिन आयो। त्यस्तो अवस्था हो भने त्यहाँ कानुनी रूपमा त्यसलाई अनुसन्धान गरिनुपर्छ, छानबिन गरिनुपर्छ भन्ने कुरा मैले त्यहाँ भनिसकेको छु, मेरो पनि राय दिइसकेको छु र स्थानीय प्रशासनको तर्फबाट र सम्बन्धित व्यक्तिहरूले पनि यस्तो कुरामा छानबिन हुन्छ, कारबाही हुन्छ भनेर हामीलाई वचन दिनुभएको छ। आशा गरौँ त्यसमा कारबाही हुनेछ। र मैले अस्ति नै तपाईँसँग टेलिफोनमा कुरा भइसकेपछि लगत्तै मैले तुरुन्तै यस सम्बन्धमा सबै कुरा मैले बुझेर त्यहाँको स्थानीय प्रशासन र सम्बन्धित अन्य व्यक्तिहरू, व्यवस्थापन समितिका सदस्यहरूले पनि यसमा छानबिन गर्ने र दोषी उप कारबाही गर्ने भन्ने कुरा भनिसकेको हुनाले अब हामीले कारबाहीको प्रतीक्षा गरौँ। ओके, डाक्टर भीमरावजी, होइन अब देश कसरी अगाडि बढ्छ, अब हामीले के गर्नुपर्छ र विदेशमा रहेका युवाहरू, नेपालमा रहेका युवाहरू, नेपालका राजनीतिक दलहरू, अन्य शक्तिहरू जस्तो अब अमेरिकालाई अलि हम्मे परिरहेको छ। अहिले मात्रै ताजा अपडेट गराउने हो भने 23,45,476 जनामा चाहिँ यो सङ्कट देखिएको छ र त्यसै गरी 1,61,197 जनाको मृत्यु भइसकेको छ होइन। र तपाईँको 6,04,606 जना चाहिँ घर फर्किसकेका छन् र यो हेर्दाखेरि त सेकेन्ड वर्ल्ड वार पछिको पनि भयावह देखिँदैछ नि होइन। यसलाई अलिक समीक्षा गरिदिनुहोस् अलि जाँदा जाँदै। निसन्देह नै यो धेरै ठुलो महामारी हो। यसले विश्व मानव जातिलाई नै निकै ठुलो पीडा दिएको छ। विश्व अर्थतन्त्रमा गम्भीर आघात पुगेको छ र यो कोरोनाको संक्रमण एकछिन परिकल्पना गरौँ, केही महिनाभित्र रोकियो भने पनि त्यसपछिको आर्थिक स्थिति निकै चुनौतीपूर्ण हुनेवाला छ। रोजगारीको दृष्टिकोणबाट, उत्पादनको दृष्टिकोणबाट, वितरणको दृष्टिकोणबाट र सामान्य स्थितिमा जनजीवनलाई फर्काउने दृष्टिकोणबाट यो निकै चुनौतीपूर्ण हुनेछ। यस्तो स्थितिमा पहिलो कुरा त हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा भएका अनुभवहरूबाट पनि हामीले सिक्नु पर्यो। त्यो सिक्नुपर्छ, त्यसलाई आफ्नो देशको वस्तुस्थिति अनुरूप त्यसलाई कार्यान्वयन गर्नुपर्छ र लागू गर्नुपर्छ। सँगसँगै सबै देशमा यो समस्या भएको हुनाले हामीले कुनै देशबाट सहयोग लिएर कुनै देशले हामीलाई भरखेक गरिदेला
भनेर अब पर्खिने बेला छैन। यस्तो स्थितिमा मैले अघि नै पनि तपाईँलाई भने केही कुराहरू कसरी अगाडि जाने, कृषिको क्षेत्रमा अरू क्षेत्रमा कसरी जाने भने, यस्तो स्थितिमा अब हामीले हाम्रा सम्पूर्ण नेपाली नागरिकहरू, चाहे नेपाली ती चाहे प्रवासमा हुन् चाहे स्वदेशभित्र हुन्, ती सम्पूर्णहरूको स्थितिलाई ध्यानमा राखेर अब हामी कसरी आफूलाई अगाडि बढाउन सक्छौँ, हामी कसरी के उपाय गर्दा समस्यालाई समाधान गर्ने र थेगेर जाने अवस्था हुन सक्दछ भन्ने कुरा सोच्नुपर्छ। यो सोच्दाखेरि मैले सबभन्दा प्राथमिकता दिने क्षेत्र कृषि हो भनेर अघि नै भनिसकेँ। कृषि भनेपछि त्यसको बहुआयामिक प्रयोगको कुरा छ। त्यसको साथसाथै सँगसँगै कृषिमा आधारित, वनस्पतिमा आधारित, हाम्रो आफ्नो स्रोतमा आधारित अरू के उत्पादनहरू छन्, के उद्योग चलाउन सक्दछन्, त्यसको बारेमा अब सोच्नुपर्छ र हामीले देशभित्रै हाम्रो नेपाली नागरिकहरूलाई रोजगारी दिन सक्ने र उनीहरूको भरण पोषण गर्न सक्ने स्थिति बनाउनेतर्फ लाग्नै पर्छ। हुन त हेर्नुहोस्, विगतमा हामीलाई यो नाकाबन्दीले पनि यो पाठ दिएको हो, सिकाएको हो, तर हाम्रो नीति निर्माण गर्ने तहमा यी कुराहरूलाई बिर्सिने अनि सजिलो स्थिति आएको बेला फेरि उही पुरानै ढङ्गले अगाडि जाने यस्तो खालको हाम्रो संरचनागत समस्या छ। अब त्यस्तो हुनु हुँदैन। अब यसले धेरै ठुलो पाठ सिकाएको छ। हुन त विश्व अर्थव्यवस्था र विश्व मानव जातिले नै नयाँ किसिमले सोच्ला जस्तो मलाई लाग्छ। किनभने राज्य प्रणाली सञ्चालनमा केही मुठ्ठीभर धनी व्यक्तिहरूको हातमा सम्पूर्ण कुरा छोडिदिएर अनि अरू व्यक्तिलाई जति शोषण गरे पनि हुने प्रणालीहरूले कस्ता अप्ठ्याराहरू ल्याउँदो रहेछ सङ्कटको बेलामा भन्ने कुरा पनि यसले बाहिर ल्याइदिएको छ। त्यतातिर विश्वले नै सोच्ला, त्यो आफ्नो ठाउँमा छ। तर कम्तीमा पनि हामीले चीन र भारत जस्ता विशाल देशहरूको बिचमा रहेको नेपाल, जो कहिले पनि कसैको अधीनमा गएन, एउटा स्वतन्त्र स्वाधीन देशको रूपमा हामी नेपाली भनेर रह्यौँ। अब हामीले यो कोरोना महामारीबाट उत्पन्न समस्यालाई राम्ररी यसका अन्तर्राष्ट्रिय आयामहरू, हाम्रा सम्पूर्ण यसका अनुभवहरूलाई समेटेर समीक्षा गरेर अब हामीले आफ्नो बाटो तय गर्नुपर्छ र यसमा ढिलो गर्नु हुँदैन। ढिलो गर्यो भने भोलिका दिन हाम्रो लागि धेरै अप्ठ्यारा हुन सक्दछन्। यसतर्फ राज्य र सरकारले प्रमुख रूपमा सोच्नु पर्यो। सँगसँगै हाम्रा देशका अर्थशास्त्री, विद्वान, बुद्धिजीवी र सबैले पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ। ओके, युवाहरूको एउटै मात्रै मान्यता छ, अब निकट भविष्यमा डाक्टर भीम रावलज्यू नेपालको प्रधानमन्त्री हुनुपर्छ र देशलाई नेतृत्व गरेर युवालाई, विदेशमा रहेका युवालाई स्वदेशमा ल्याएर समृद्ध राष्ट्र हाम्रै कालमा यो जो छ यो पुरा गराउनुपर्छ भन्ने छ। अब हेर्नुहोस्, यो कुन व्यक्ति के पदमा पुग्ने भन्ने कुरा म त्यसलाई गौरव ठान्छु यति बेला। किनभने हामी सबैले के चाहनुपर्छ भने काम राम्रो होस्, हाम्रो देशको साधन स्रोतको अधिकतम उपयोग भएर हामीले अर्काको अगाडि हात पसारिरहने सधैँ अनि सङ्कटको बेलामा हतप्रभ हुने यो स्थितिलाई बदल्नु पर्यो। हामीले त्यसमा कुनै लघुताभास, हीनताबोध बोकेर जाने होइन। हामी सगरमाथा उभिएको देश, गौतम बुद्ध जन्मेको देश, हामी नेपालीहरू अरू देशमा गएर यत्रो ठुलो योगदान गरिरहेका छन्। नेपालीहरू यति क्षमताका साथ काम गरिरहेका छन्। आफ्नो देशमा त्यो वातावरण दियो भने गर्न सक्ने हुन्छ। यो सोचेर काम गर्नुपर्छ। जहाँसम्म मेरो पदीय कुराको हैसियतको कुरा गर्नुभयो, मलाई यसमा मैले यो पद पाउनुपर्छ त्यो पाउनुपर्छ मेरो कुनै माग पनि छैन। म आफ्नो जीवनकालमा यदि यो देश समृद्ध भयो, संसारका अगाडि जहिले पनि हात पसार्ने स्थिति नभएर आफ्नै स्रोत आफ्नै साधनबाट यति सुन्दर देश अगाडि बढ्यो भने म त्यसमा एकदमै सन्तुष्ट हुन्छु। डाक्टर भीम रावलज्यू, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेकपाका प्रभावशाली नेता पूर्व उप प्रधानमन्त्री डाक्टर भीम रावल। र आजको यो बहस कस्तो लाग्यो तपाईँहरूले हेरिसकेपछि प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र यास्वी ताम्राका .voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाजविहीनहरूको आवाज बन्ने प्रयासमा हामी निरन्तर अगाडि बढिरहेका छौँ। तपाईँहरूका गुम्सिएका आवाजहरू हाम्रो आवाज हो। म यास्वी ताम्राका र हाम्रो सम्माननीय व्यक्तित्व र त्यसै गरी पूर्व उप प्रधानमन्त्री भीम रावल सर, हामी दुवैजना बिदा चाहन्छु। नमस्कार। नमस्कार। थ्याङ्क यू सर। धन्यवाद।